नेपाल आयल निगमले घटायो इन्धनको मूल्य। अब पेट्रोल लिटरको 175 तथा डिजेल र मट्टीतेल 172 रुपैयाँ पर्ने। आजदेखि संघीय संसदको अधिवेशन सुरु हुँदै तयारी पूरा। माइती घरको धर्ना छोडेर अनुसन्धानमा सघाउन गृहमन्त्री रवि लामिछानेको आग्रह। निर्मला पन्तको घटना अनुसन्धान निष्कर्षमा पुर्याउन मानवाधिकार आयोगको निर्देशन। सर्भरको समस्या समाधान भए पछाडि राहदानी वितरण सुरु। अर्थतन्त्रमा चुनौती थपिएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अब केही हुन्छ नयाँ हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धता सहित काम गर्नु छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकार गम्भीर रहेको दावी। राष्ट्रिय सभा सदस्य उपचुनावका लागि दल दर्ता आह्वान। आजदेखि 28 गतेसम्म निवेदन दिन सकिने। जनता समाजवादी पार्टीले सरकारलाई विश्वासको मत दिने। नागरिक उन्मुक्ति पार्टी भने प्रतिपक्षमा बस्ने। माधव नेपालको पार्टी प्रतिपक्षमै बस्ने। विश्वासको मतबारे अझै अनिर्णित। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चाबन्दी गरेर अगाडि बढ्ने सहमति। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त। 60 जना सांसदको समर्थन। विद्यार्थीले स्प्रिट पिएको घटना। सिराहाको मिर्चैयामा 5 राउन्ड गोली चल्यो। शङ्खरापुरमा स्थानीयलाई पिस्तोल ताक्ने इन्सपेक्टरमाथि छानबिन सुरु। अपराधीको ठाउँ कहाँ हो, पार्टीमा हो कि जेलमा भन्दै सरकारलाई डाक्टर गोविन्द केसीको प्रश्न। कक्षामा सधैँ प्रथम भएको रेसमा वीरगञ्जमा आफ्नै साथीको अपहरण। दैलेखमा जलेको अवस्थामा 1 जनाको शव फेला पर्यो। अपाङ्ग नाबालिग करणी मुद्दामा 19 वर्ष कैद सजाय तोकिएका फरार अभियुक्त पक्राउ। 3 जिल्लाका 3 महिलाको हत्या गर्ने सिंह दम्पति पक्राउ। सर्वोच्च बारको अध्यक्षमा अधिवक्ता हरिशंकर निरौला विजयी। नेपाली सेनाको एकीकरण टर्च र्याली नुवाकोटमा। गुल्मीको रेसुङ्गा विमानस्थलमा परीक्षण उडान सम्पन्न। चीन नेपाल रणनीतिक साझेदारीमा भूमिका खेल्ने नवनियुक्त चिनिया राजदूत छेन सोङको भनाई। विश्व आर्थिक मन्दीतर्फ गइरहेको छ नेपाल, यसबाट जोगिनु पर्ने चुनौती छ भन्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको जिकिर। शेयर बजार 20.5 अङ्कले बढ्यो। 5 अर्ब 45 करोड रुपैयाँको शेयर कारोबार। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमा नाका खुल्ला। 2 अर्ब जना मानिस आवत जावत गर्ने। नेपाल T20 लिगमा फिक्सिङ भएको CIB को प्रारम्भिक निष्कर्ष। जनकपुरलाई 6 रनले हराएर लुम्बिनी नेपाल T20 क्रिकेट लिगको फाइनलमा प्रवेश। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कस्ता बच्चालाई दादुरा लाग्न सक्छ, रोकथाम तथा उपचार कसरी गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यहाँहरूको मोबाइलमा समाचार पार्टीको न्युज नोटिफिकेसन आएको छैन भने कृपया सर्चमा गएर युट्युबको सर्चमा गएर यहाँहरूले समाचार पार्टी न्युज भनेर सर्च गर्नुहोला, अथवा समाचार पार्टी टुडे न्युज भनेर सर्च गर्नुहोला, अथवा समाचार पार्टी नेपाली न्युज भनेर सर्च गर्नुहोला। अवश्य आउनेछ। तपाईँले 2-4 दिन यसरी सर्च गर्दै जानुभयो भने अवश्य पनि ताजा महत्त्वपूर्ण हेर्नै पर्ने यी समाचारहरू तपाईँले चाहिँ आफ्नो मोबाइलमा हेर्न पाउनुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको प्रसङ्गबाट। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। आइतबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपैयाँ घटेको छ। अब पेट्रोल लिटरको 175 तथा डिजेल र मट्टीतेल लिटरको 172 रुपैयाँ पर्नेछ। यस्तै हवाई इन्धनको मूल्य पनि घटेको छ। आन्तरिकतर्फ प्रति लिटर 20 रुपैयाँ र बाह्यतर्फ प्रति किलो लिटर $225, करिब प्रति लिटर 30 रुपैयाँ घटेको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 170 र बाह्यतर्फ प्रति किलो लिटर $1420 पर्ने जनाइएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य पनि हेरफेर नभएको जनाइएको छ।
संघीय संसदको पहिलो अधिवेशन आज बस्दैछ। आज दिउँसो 1 बजे संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभएको छ। सहायक प्रवक्ता धमलाका अनुसार अधिवेशनका लागि आवश्यक प्रशासनिक, व्यवस्थापकीय र प्राविधिक पक्षका सबै काम पूरा भएको जानकारी दिनुभएको छ। प्रतिनिधि सभा बैठकका लागि सर्वदलीय बैठक र राष्ट्रिय सभा बैठकका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बसेर पहिलो अधिवेशनका लागि आवश्यक निर्णय गरिएको र त्यही बैठकको निर्णय अनुसार संघीय संसद सचिवालयले आवश्यक व्यवस्था मिलाएको उहाँले बताउनु भएको छ। संघीय संसद सचिवालयले सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूलाई दलीय प्रतिनिधित्वको आधारमा बस्न मिल्ने गरी सिटको व्यवस्था गरेको जानकारी गराएको छ। तर ठाउँ अभावका कारण सबै दलका संसदीय दलका नेतालाई पहिलो लहरमा राख्ने गरी सिटको व्यवस्था भने गर्न नसकिएको सहायक प्रवक्ता धमलाले बताउनु भएको छ। संघीय संसदमा 12 वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ। अधिवेशनमा सबै दलका संसदीय दलका नेताले बोल्ने कार्यसूची तय गरिएको छ। संघीय संसदमा सांसदले पनि विद्युतीय हाजिरी गर्ने व्यवस्था मिलाइएको छ। विद्युतीय हाजिरी आजदेखि परीक्षणका लागि राष्ट्रिय सभामा सुरु हुने र परीक्षणपछि दुवै सदनमा त्यसलाई लागू गर्ने योजना तय गरिएको पनि संघीय संसद सचिवालयले जनाएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँकीकी निर्मला कुर्मीको न्यायका लागि काठमाडौँको माइतीघरमा चरणबद्ध आन्दोलनमा रहेका पक्षलाई धरना छोडेर अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। सरकारले उक्त घटनाबारे संवेदनशील भएर छानबिन अगाडि बढाउनुका साथै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको भन्दै गृहमन्त्रीले धरना र आन्दोलनका सबै गतिविधि छोडेर छानबिनका लागि सहयोग गर्न आग्रह गर्नुभएको हो। मन्त्री भएर आएपछि लामिछानेले धरनामा रहेकी रुबी खानलाई 2 पटक टेलिफोन गरी यो घटनामा सरकार गम्भीर रहेको र दोषी पत्ता लगाउन आन्दोलन र धरना छोडेर प्रहरीलाई सघाउन आग्रह गरेको उहाँको सचिवालयले जनाएको छ। यसअघि गत सोमबार लामिछानेले गृह मन्त्रालयमा गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारी सहितको छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभयो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका 17 की निर्मला कुर्मीका श्रीमानको 2062 मा मृत्यु भएको थियो। त्यसपछि आफ्ना 2 छोरासँग बसिरहेकी कुर्मीको 2066 मक्सिरमा 10 दिनको अन्तरालमा निर्मलाका 2 छोराको रहस्यमय ढङ्गले मृत्यु भएको थियो। त्यसपछि निर्मलाका श्रीमान र छोराको नाममा रहेको घर जग्गा सुरक्षित राखिदिन्छु भन्दै बादशाह कुर्मीले लालपूर्जा र निर्मलाको नागरिकता लिएका थिए। त्यसपछि कुर्मी बेपत्ता भइन्। कुर्मी बेपत्ता बनाएको घटनामा नेपाली कांग्रेसका नेता बादशाह कुर्मी विरुद्ध उजुरी समेत परेको छ। राष्ट्रिय मानवाधिकार आयोगले निर्मला पन्तको बलात्कारपछि भएको हत्याको घटनाको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सरकारलाई पत्राचार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पत्राचार गर्दै आयोगले 2075 साल माघ 13 गते आयोगले बुझाएको सिफारिस एवं निर्देशनलाई समेत ध्यानमा राखेर निर्मला पन्तको बलात्कारपछिको हत्याको घटनालाई निष्कर्षमा पुर्याउन आग्रह गरेको हो। कञ्चनपुरकी 13 वर्षकी बालिका निर्मला पन्तको 2075 साल साउनको 10 गते बलात्कारपछि हत्या भएको घटनाको मानवाधिकार आयोगबाट खटिएको विज्ञ टोलीले सुझावसहित 2075 माघ 13 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले 11 पुसमा पदभार ग्रहण गरेपछि निर्मला पन्तको घटनाको अनुसन्धान अगाडि बढाउने निर्णय गर्नुभएको थियो। आयोगले विगत केही वर्षदेखि बलात्कार तथा यौनजन्य हिंसाका घटनामा वृद्धि हुँदै गएको भन्दै बलात्कार तथा यौनजन्य हिंसालाई सम्बोधन गर्न द्रुत अनुसन्धान तथा अभियोजन प्रक्रिया अगाडि बढाउन सरकारलाई आग्रह समेत गरेको छ। यस्तै सातै प्रदेशका प्रादेशिक अस्पतालहरूमा दक्ष जनशक्ति सहित स्रोत साधन सम्पन्न विधि विज्ञान प्रयोगशाला फोरेन्सिक ल्याब शीघ्र स्थापना गर्न पनि आयोगले सरकारलाई आग्रह गरेको छ। आयोगले महिला तथा यौनिक अल्पसंख्यकमाथि हुने गरेका हिंसाका घटनाहरूको उजुरी उप तत्कालै सम्बोधन गर्न पनि सरकारलाई आग्रह गरेको छ। गएको 1 हप्तादेखि राहदानी विभागको सर्भरको समस्या आउँदा रोकिएको राहदानी वितरण सेवा सुरु भएको छ। गएको 17 गतेदेखि नै सर्भरमा आएको समस्या शनिबारदेखि समस्या भएसँगै राहदानी वितरण सेवा पनि सुरु भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभएको छ। खुसीको कुरा के छ भने अहिले हाम्रो सर्भरको समस्या समाधान भइसकेर स्मुथ चलिराखेको छ। आज पनि हामीले कुनै समस्या फेस गरेनौँ। राहदानी वितरण पनि अब सुरु भयो। विभागमा आएर सेवाग्राहीले बनिसकेको राहदानी लिइरहेको पनि उहाँले बताउनु भएको छ। विभागको सर्भरमा समस्या आउँदा बायोमेट्रिक गरिसकेपछि बनेका राहदानी वितरण रोकिएको थियो, तर नयाँ आवेदन भने विभागले लिइरहेको थियो। प्रवक्ता सापकोटाले भन्नुभयो, राहदानी विभागको सर्भर नचलेर राहदानी वितरण ठप्प भएको भन्ने समाचारमा आंशिक मात्र सत्यता छ। नयाँ आवेदन लिएर हामीले बायोमेट्रिक गरिरहेका थियौँ उहाँको भनाइ छ। राहदानी विभागले द्रुत सेवामा राहदानी प्रदान गर्ने उहाँले बताउनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आन्तरिक उत्पादन वृद्धि गर्न नसक्दा अर्थतन्त्रमा चुनौती थपिएको बताउनुभयो। आइतबार परिसङ्घको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले अर्थतन्त्रमा देखिएको तरलता सङ्कुचनसहित बाह्य क्षेत्रमा देखिएको दबाव, उत्पादनमूलक क्षेत्रमा कमजोर लगानी विस्तार र उत्पादकत्व वृद्धिसहित उचित प्रतिफलको अभावले अर्थतन्त्रमा चुनौती थपिएको बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकारको प्रभावकारी भूमिकाका साथै राष्ट्रिय संस्कृति र जागरण आवश्यक रहेको बताउनुभयो। सिंहदरबारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका लागि सरकार गम्भीर रहेको बताउनु भएको हो। उहाँले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताउनु भएको छ। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको प्रचण्डले बताउनु भएको छ। निर्वाचन आयोगले आउँदो माघ 25 गते हुने राष्ट्रिय सभा सदस्य उपचुनावका लागि राजनैतिक दल दर्ताको आह्वान गरेको छ। लुम्बिनी प्रदेशबाट अन्य समूहको रिक्त राष्ट्रिय सभा सदस्यका लागि उपचुनाव हुँदैछ। प्रतिनिधि सभा चुनावमा उठ्न राष्ट्रिय सभाका सदस्य खिमलाल भट्टराईले राजीनामा दिनुभएको थियो। आयोगले सूचना निकालेर संविधानको धारा 271 अनुसार दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूले उपचुनावका लागि आजदेखि 28 गतेसम्म आयोगमा निवेदन दिन सक्नेछन्। दल दर्ता गर्ने प्रयोजनका लागि सार्वजनिक बिदाको दिनमा समेत आयोगको कार्यालय खुल्ला हुने निर्वाचन आयोगले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई विश्वासको मत दिने भएको छ। सत्ता साझेदार दलहरूको कार्यदलले तयार पारेको न्यूनतम साझा कार्यक्रमको मस्यौदामा नागरिकता समस्या समाधान र सुशासनको प्रत्याभूति जस्ता विषय समावेश भएसँगै सरकारलाई विश्वासको मत दिने निर्णय भएको पार्टीका प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। जसपाले गठबन्धनको तर्फबाट मस्यौदा गरिएको न्यूनतम साझा कार्यक्रमको खाकामा पार्टीको राजनीतिक समितिको बैठकबाट सरकारमा सहभागी हुनका लागि राखिएका 2वटा शर्तहरू समेटिएको भन्दै विश्वासको मत दिने जनाइएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टी नाउपा प्रतिनिधि सभामा प्रतिपक्षी बेन्चमा बस्ने भएको छ। प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिपक्षी बेन्चमा बस्ने निर्णय लिएको नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले जानकारी दिनुभयो। हामीले प्रतिपक्षी बेन्चमा बस्ने भनेर संसद सचिवालयलाई जानकारी गराएका छौँ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने विषयमा आफ्नो पार्टीले निर्णय गर्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। विश्वासको मत दिएको खण्डमा नागरिक उन्मुक्ति पार्टी सत्तापक्ष हुन्छ र प्रधानमन्त्रीलाई विश्वासको मत नदिएको खण्डमा प्रतिपक्ष हुन्छ। प्रधानमन्त्रीलाई विश्वासको मत सोमबार नै दिने होइन, यसकारण प्रतिनिधि सभामा प्रतिपक्षमा बस्ने जानकारी संसद सचिवालयलाई गराएका हौँ, उहाँले भन्नुभएको छ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाइलाई प्रमुख विषय बनाएको छ। यस विषयमा आउने प्रतिबद्धताले प्रधानमन्त्रीलाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णय हुने नागरिक उन्मुक्ति पार्टीका नेताहरूले बताउँदै आएका छन्। संघीय संसद सचिवालयले राजनीतिक दलहरूलाई सोधेर कुन पार्टी कुन बेन्च सत्तापक्ष वा प्रतिपक्षमा बस्ने भनेर सोधेको छ। दलहरूले दिएको जवाबका आधारमा प्रतिनिधि सभा भवनमा सिट व्यवस्थापन गरिएको छ। संसद सचिवालयका अधिकारीहरूका अनुसार एकीकृत समाजवादीले प्रतिपक्षी बेन्चमा बस्छौँ भनी जानकारी गराएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आइतबार बिहान मात्र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले भेट्नु भएको थियो। भेटपछि प्रधानमन्त्री प्रचण्डले आफूलाई विश्वासको मत दिने सन्दर्भमा एकीकृत समाजवादी सकारात्मक रहेको जवाफ दिनुभयो। तर एकीकृत समाजवादीले संसद सचिवालयलाई भने आफूहरूलाई प्रतिपक्षी बेन्चमा राखिदिन भनेको छ। प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, यसकारण आजबाट सुरु हुने अधिवेशनमा एकीकृत समाजवादीले आफूहरूलाई प्रतिपक्षी बेन्चमा राखिदिन गरेको आग्रहलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एकीकृत समाजवादीका महासचिव बेदुराम भुसाल प्रधानमन्त्रीलाई विश्वासको मत दिने विषयमा आज नै निर्णय हुने पनि बताउनु भएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चाबन्दी गरेर अगाडि बढ्ने सहमति भएको छ। काठमाडौँमा भएको एक कार्यक्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। सहमति पत्र अनुसार अब विभिन्न आन्दोलनमा पक्राउ परेका नेता कार्यकर्ता रिहाइका लागि दुवै दलले मिलेर पहल गर्नेछन्। यस्तै नागरिकसँग सरोकार राख्ने मुद्दाहरूमा सरकारलाई दबाब दिन तथा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, अल्पसंख्यक तथा महिला मैत्री राजनीतिक वातावरण तयार गराउन मोर्चाबन्दी गर्दै अगाडि बढ्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ।
प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई आइतबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 93 सदस्यीय प्रदेश सभामा 47 जना सांसद भए बहुमत पुग्नेमा कार्कीले 60 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको थियो। कार्कीलाई एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, राप्रपाका 6 र जनता समाजवादी पार्टीका 1 जना गरी 60 जनाले साथ दिएका छन्। प्रदेश सभामा कुनै पनि दलको बहुमत नपुगेपछि प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउन हिजो बेलुका 5 बजेसम्मको समय दिनुभएको थियो। प्रदेश प्रमुखको कार्यालयमा मुख्यमन्त्री कार्कीलाई आज दिउँसो 2 बजे शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। सिराहाको मिर्चैया नगरपालिका 3 मा रहेको विद्यालयमा अध्ययनरत एक छात्राको ज्यान गएपछि अवस्था तनावग्रस्त बनेको छ। शुक्रबार विद्यालयमा छँदा औषधि खाने क्रममा स्प्रिट पिएर बिरामी भएकी सगरमाथा उच्च माध्यमिक विद्यालयमा अध्ययनरत 16 वर्षीय सृजना कुमारी महराको उपचारका क्रममा शनिबार ज्यान गएको थियो। शनिबार राति 12 बजे उपचारका क्रममा फुलबारी मेमोरियल अस्पतालमा उनको ज्यान गएको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी हरिबहादुर ओलीले जानकारी दिनुभयो। छात्राको ज्यान गएपछि आक्रोशित विद्यार्थी र अभिभावकले विद्यालय तोडफोड गरेका छन्। आन्दोलनका क्रममा भिडले पूर्व पश्चिम राजमार्ग बन्द गरी नाराबाजी समेत गरेका थिए। आक्रोशित प्रदर्शनकारी अनियन्त्रित भएपछि भिडलाई तितरबितर बनाउन 3 सेल अश्रु ग्यास र 5 राउन्ड हवाई फायर गरिएको प्रमुख सेल अधिकारी लालबाबु कवारीले जानकारी दिनुभएको छ। गएको शुक्रबार पेट दुखेपछि विद्यालयकी शिक्षिका अम्बिका लम्सालले औषधि खाने क्रममा पानीको सट्टा स्प्रिट दिँदा छोरी बिरामी भएको बुबा धर्मेन्द्र महराले बताउनुभयो। स्प्रिट पिएपछि बिरामी भएकी सृजनालाई उपचार नगरी विद्यालयका प्रधानाध्यापक प्रदीप तिवारीले घर पुर्याएकाले समयमै उपचार हुन नसकेको उहाँको भनाइ छ। प्रिन्सिपल सरले थोरै स्पिड पिएकाले नशा लागेको र केही बेर सुताएपछि निको हुन्छ भनेपछि हामीले विश्वास गर्यौँ। उहाँले भन्नुभयो अवस्था खराब हुँदै गएपछि अस्पताल पुर्यायौँ तर ढिला भइसकेको रहेछ उहाँको भनाइ छ। प्रहरीले औषधि दिने शिक्षिका अम्बिका लम्साल र प्रधानाध्यापक प्रदीप तिवारीलाई पक्राउ गरेको छ। मृतकका बुबा धर्मेन्द्रले दोषीमाथि कारबाहीको माग गर्दै प्रहरीमा जाहेरी दिनुभएको छ। जाहेरी दिएपछि प्रहरीले अनुसन्धानका लागि 2 जनालाई पक्राउ गरेको हो। सिराहाका डीएसपी ओलीले घटनाको सम्बन्धमा थप छानबिन भइरहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, औषधि खानका लागि पानी दिनुपर्ने ठाउँमा शिक्षिकाले स्प्रिट दिए पछाडि 1 जना बालिकाको ज्यान गएको छ। अवस्था तनावग्रस्त भएको छ मिर्चियामा र खास गरी त्यो शिक्षिकाको अथवा नियत होला अथवा उनले झुकिएर त्यस्तो दिइन् होला। तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँको शङ्खरापुर नगरपालिका बोझनीमा आन्दोलनमा उत्रिएका स्थानीय बासिन्दालाई पेस्तोल ताक्ने प्रहरी निरीक्षक इन्सपेक्टर विशाल बहादुर बुढाथोकीमाथि छानबिन सुरु भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले प्रहरी निरीक्षक बुढाथोकीमाथि छानबिन सुरु गरेको प्रवक्ता एसपी दिनेश राज मैनालीले बताउनुभयो। शङ्खरापुर नगरपालिका 3 बोझनीमा विद्युत सबस्टेसन निर्माण गर्न लागेको विरोधमा स्थानीय बासिन्दाले केही दिनदेखि निरन्तर प्रदर्शन गरिरहेका छन्। गत शुक्रबार स्थानीय बासिन्दाको प्रदर्शन नियन्त्रणका लागि थप मद्दत गर्न प्रहरी वृत्त बौद्धबाट टोली खटिएको थियो। सो टोलीका प्रहरी निरीक्षकले प्रदर्शनमा सहभागी स्थानीयलाई गोली हान्दिउँ भन्दै पिस्तोल ताकेका थिए। प्रहरी निरीक्षक बुढाथोकीले गैर व्यावसायिक अभ्यास गरेकाले छानबिनका लागि समिति बनाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी मैनालीले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निर्मला कुर्मीको न्यायका लागि माइतीघर मण्डलामा विरोध प्रदर्शन भएको छ। आइतबार महिला अधिकार कर्मीले माइतीघर मण्डलामा लालटिन बालेर सांकेतिक रूपमा सरकार खोज्दै विरोध गरेका हुन्। विरोध प्रदर्शनका क्रममा उनीहरूले महिला राष्ट्रपति भएको देशमा महिलाकै दुरावस्था, महिला सुरक्षित हुने कहिले, महिलाको बाँच्न पाउने अधिकार खोइ, के महिला एकल हुनु पाप हो लगायतका प्लेकार्ड बोकेर सांकेतिक विरोध जनाएका थिए। विरोध कार्यक्रममा बोल्दै डाक्टर गोविन्द केसीले अपराधीलाई कारवाही गर्ने भनेको 1 वर्ष बितिसक्दा समेत सरकारले अपराधीलाई अनुसन्धानको कठघरामा समेत उभ्याउन नसकेको बताउनुभयो। उहाँले सरकारले अपराधीलाई कारवाही गर्नुपर्ने ठाउँमा उल्टै सांसद बनाएर राखेको आरोप लगाउनुभयो। उहाँले देशमा अपराधीको ठाउँ कहाँ हो भन्दै सरकारसँग प्रश्न गर्नुभयो। राजनीति अपराधीहरूले चलाउने ठाउँ भएको उहाँले टिप्पणी समेत गर्नुभएको छ। विरोध प्रदर्शनमा महिला अधिकार कर्मी रुबी खानले सरकार आफूले गरेका वाचा र प्रतिबद्धताबाट बारम्बार पछाडि हटिरहेको बताउनु भएको छ। उहाँले अपराधीलाई तत्काल कारवाहीको दायरामा ल्याउन सरकारसँग माग पनि गर्नुभयो।
पर्सामा आफ्नै साथीलाई अपहरण गरेको आरोपमा 4 जना बालक पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 16 बस्ने 16 वर्षका बालकलाई अपहरण गरेको आरोपमा उनकै साथीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। आफ्नो घरको आँगनमै रहेका 16 वर्षका बालकलाई सँगै पढ्ने अरू 4 जनाले कम्बलले छोपेर मुखमा कपडा कोचेर केही पर लगी 2 हातखुट्टा समेत बाँधेको अवस्थामा भेटेर उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताउनु भएको छ। अपहरणमा परेका बालक कक्षामा सधैँ प्रथम हुने गरेकाले उनको निकटतम प्रतिस्पर्धी विद्यार्थीहरूले रिसका कारण अपहरण गरी बन्धक बनाएको पाइएको उहाँले बताउनुभयो। दोलखाको भैरवी गाउँपालिका वडा नम्बर 4 लिउडामा घरभित्रै जलेको अवस्थामा एकजना पुरुषको शव फेला परेको छ। शनिबार राति भएको आगलागीको विस्तृत विवरण तयार पार्न गएका बेला घर धनी 45 वर्षीय नरेक विकको शव जलेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। शनिबार राति 8:30 बजेतिर घरमा आगो लागेको देखेपछि स्थानीय बासिन्दा र भैरवी प्रहरी चौकीबाट खटिएको टोलीले आगो निभाएको थियो। आइतबार बिहान आगलागीको क्षतिको विवरण तयार पार्न लाग्दा घर धनी मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय दुल्लुका इन्चार्ज एवं प्रहरी निरीक्षक कृष्ण डाँगीले बताउनु भएको छ। अपाङ्ग नाबालिग बलात्कार अभियोगमा 19 वर्ष जेल सजाय तोकिएका एकजना फरार अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 23 का 71 वर्षीय तारानाथ तिवारी छन्। तिवारी पुस 22 गते पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कास्कीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काले जानकारी दिनुभयो। तिवारीले 2076 साल साउनको 7 गते शारीरिक अपाङ्गता समेत रहेकी नाबालिग पोखरा 13 परिवर्तित नामलाई जबरजस्ती गरेको उजुरी परेको थियो। सोही आरोपमा प्रहरीले तत्काल पक्राउ गरेर अनुसन्धान पश्चात जिल्ला अदालतमा पेश गरेको थियो। तत्कालीन समयमा तिवारीलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा गए पनि 2077 असोज 27 गतिको फैसलाले सफाई दिएको थियो। जिल्लाको फैसला विरुद्ध उच्च अदालतमा मुद्दा दर्ता भएको थियो। सोही मुद्दामा 2079 वैशाख 14 गते उच्च अदालतले जिल्लाको फैसला उल्टाउँदै तिवारीलाई दोषी करार गरेको थियो। उच्चले तिवारीलाई दोषी ठहर गर्दै 19 वर्ष 3 महिना कैद सहित 10,000 जरिवाना र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको छ। तर जिल्ला अदालतबाट सफाई पाएसँगै उनी फरार थिए। फरार तिवारीलाई प्रहरीले पक्राउ गरेर जिल्ला अदालतमा बुधबार नै पेश गरिसकेको प्रहरी निरीक्षक खड्काले बताउनुभयो। निजलाई कैद भुक्तानका लागि कारागार कार्यालय कास्कीमा पठाइसकिएको जनाइएको छ। अर्घखाँची गुल्मी र कपिलवस्तुमा गरी 3 महिलाको हत्या गर्ने सिरियल किलर भारतीय नागरिक पक्राउ परेका छन्। श्रृङ्खलाबद्ध रूपमा वृद्ध तथा एकल महिलाको हत्या गरी गरगहना तथा नगद लुट्ने काम गर्दै आएका भारतको गुडगाउँ हरियाणाका 23 वर्षीय सुशान्त सिंह र उनकी श्रीमतीलाई अर्घखाँची प्रहरीले पक्राउ गरेको हो। यी दम्पतिले गएको पुस 17 गते अर्घखाँचीको शीतगङ्गा नगरपालिका 10 बहखुर्की 60 वर्षीय राधा थापा, गएको कात्तिकमा गुल्मीको इस्मा गाउँपालिका 5 की 75 वर्षीय जीवकला थापा र गएको असोजमा कपिलवस्तुको विजयनगर गाउँपालिका 4 की 70 वर्षीय योगमाया गैरीको हत्या गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख मुकुन्द प्रसाद रिजालले बताउनुभयो। श्रीमतीसँग मिलेर हत्या गरेको सुशान्तले बताएपछि उनकी श्रीमती शीतगङ्गा नगरपालिका 10 सिद्धाराकी 22 वर्षीय शिवा परियारलाई प्रहरीले पक्राउ गरेको छ। गुल्मी अर्घखाँची र कपिलवस्तुमा गरी 3 जना महिलाको हत्या गरी गरगहना तथा नगद लुट्ने सिंह दम्पतिलाई प्रहरीले आइतबार पत्रकार सम्मेलन गरेर सार्वजनिक समेत गरेको हो। उनीहरू विरुद्ध कर्तव्य ज्यान मुद्दा चलिरहेको प्रहरी प्रमुख एवं प्रहरी नायब परीक्षक रिजालले बताउनु भएको छ। सर्वोच्च बार एसोसिएसनको 34औं नयाँ कार्य समिति चयनका लागि भएको चुनावमा बृहत लोकतान्त्रिक समूहबाट अध्यक्षमा वरिष्ठ अधिवक्ता हरिशङ्कर निरौला विजयी हुनुभएको छ। उहाँ 289 मत ल्याएर विजयी हुनुभयो। उहाँको प्रतिस्पर्धी प्रगतिशीलका वरिष्ठ अधिवक्ता तुलसी भट्टले 275 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा लोकतान्त्रिकका जगदीश प्रसाद पाण्डे, सचिवमा प्रगतिशीलका श्याम कुमार खत्री, सहसचिवमा लोकतान्त्रिकबाट सुजन लोपचन्द र कोषाध्यक्षमा प्रगतिशीलबाट कपिल चन्द्र पोखरेल विजयी हुनुभएको छ। एक महिला सदस्यमा प्रगतिशीलबाट सृजना कणेल विजयी हुनुभयो। त्यस्तै सदस्यहरूमा लोकतान्त्रिकबाट उत्तमराज पाठक, भीमप्रसाद ढकाल, रूपनारायण श्रेष्ठ, रेशमराज रेग्मी, रामबहादुर राउत, सुमन कुमार केसी विजयी हुनुभएको छ भने प्रगतिशीलबाट प्रभुजी पन्त, अनुपराज उप्रेती र देवी रेग्मी पोखरेल विजयी हुनुभएको छ। 5 पदाधिकारी र 10 सदस्य गरी 15 जनाको नयाँ पदाधिकारीका लागि चुनाव भएको थियो। नयाँ कार्य समितिको कार्यकाल 2 वर्षको हुने जनाइएको छ।
नेपाल एकीकरणको क्रममा पृथ्वीनारायण शाह हिँडेको बाटो पछ्याउँदै पदयात्रा सुरु गरेको नेपाली सेनाको एकीकरण टर्च र्याली नुवाकोटको विदुर नगरपालिका 10 शुभघाट पुगेको छ। गएको बिहिबार गोरखाबाट हिँडेको एकीकरण मार्ग पदयात्रा काठमाडौँसम्म पैदल जाने क्रममा धादिङको भर्याङ भुरुङ हुँदै नुवाकोट पुगेको हो। एकीकरण टर्च र्याली शुभघाटबाट केउरेनी चौतारो हुँदै नुवाकोटको 7 तले दरबार पुगेको छ। पृथ्वीनारायण शाहले निर्माण गर्न लगाएर देशको शासन सञ्चालन चलाएको 7 तले दरबार परिसरमा आयोजित विशेष स्वागत कार्यक्रमपछि एकीकरण टर्च र्याली काठमाडौँतर्फ आएको छ। आउँदो 27 गते सिंहदरबार परिसरमा रहेको पृथ्वीनारायण शाहको शालिगमा विशेष कार्यक्रम गरेर र्यालीको समापन गरिने नेपाली सेनाले जनाएको छ। गुल्मीको रेसुङ्गा विमानस्थलमा आइतबार परीक्षण डेमो उडान भएको छ। रेसुङ्गा नगरपालिका 10 को सिमीचौरमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गएको तारा एयरको 9NALO ट्विनेटर जहाजले बिहान 12 बजे परीक्षण उडान गरेको हो। परीक्षण उडानका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण, तारा एयरलाइन्स र रेसुङ्गा नगरपालिका बीच सम्झौता भएपछि व्यावसायिक उडानका लागि ताराले परीक्षण उडान गरेको रेसुङ्गाका मेयर खिलध्वज पन्थीले जानकारी दिनुभएको छ। काठमाडौँबाट बिहान 11 बजे उडेको तारा एयरको जहाज झन्डै 47 मिनटमा गुल्मी पुगेको थियो। परीक्षण उडानपछि अब नियमित उडानका लागि थप प्रक्रिया थालिने यति एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाले बताउनु भएको छ। नेपालका लागि नवनियुक्त चिनिया राजदूत छेङ सोङले नेपाल र चीन दुई देशका नागरिकको हितलाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको छ। नेपालका लागि चीनका 22औं राजदूतका रूपमा काम गर्न काठमाडौँ आइपुग्नु भएका उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएपछि दुई देशबीच आर्थिक सम्बन्धको विकास गर्न चीन सधैँ इच्छुक रहेको बताउनु भयो। उहाँले नेपालमा सबैसँग मिलेर काम गर्न चाहेको धारणा पनि व्यक्त गर्नुभएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मूल्य स्थिरता र बाह्य क्षेत्रको स्थिरता कायम राख्ने र वित्तीय स्थायित्व कायम नगर्दासम्म दिगो विकास हासिल गर्न नसकिने बताउनु भएको हो। उहाँले पछिल्लो समय विश्वका धेरैजसो देशमा बाह्य क्षेत्रको मन्दी देखिएको बताउनु भयो। गभर्नर अधिकारीले विश्वमा देखिएको बाह्य क्षेत्रको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रन नदिनु नै यो वर्षको उपलब्धि हुने बताउनु भएको छ। शेयर बजार आइतबार 20 अङ्कभन्दा धेरैले बढेको छ। शेयर बजार परिसूचक नेप्से 20.68 अङ्कले बढेर 2164.62 बिन्दुमा पुगेको छ। हिजो माइक्रो फाइनान्स उत्पादन र बैंक बाहेक अरू सबै समूहको शेयर बढेको छ। बजारसँगै कारोबार रकम पनि बढेको छ। आइतबार 259 वटा कम्पनीका 1 करोड 41 लाख किता शेयर 5 अर्ब 45 करोड 19 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै हिमालयन डिस्टिलरीको 21 करोड र शिवम सिमेन्टको 19.5 करोड रुपैयाँको शेयर किनिबेच भएको छ। त्यस्तै आइतबार बलिफी हाइड्रो र खप्तर लघुवित्तको शेयर 10% तथा गाँधी ग्रुप पावर, हिमालयन एभरेस्ट इन्सुरेन्स, मनोकामना स्पार्ट लघुवित्त र राष्ट्रिय बीमा कम्पनीको प्रमोटर शेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि बुद्धभूमि हाइड्रो, विन नेपाल लघुवित्त र सृजनशील लघुवित्त कम्पनीको शेयर 4% भन्दा धेरैले घटेको छ। चीनले झन्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमा नाका खुल्ला गरेको छ। कोरोना महामारीका कारण चीनले सन् 2020 को मार्चदेखि बन्द गरेको सीमा नाका आइतबारदेखि खुल्ला गरेको बीबीसीले जनाएको छ। अबदेखि चीन प्रवेश गर्ने पर्यटकले क्वारेन्टिनमा बस्नुपर्ने छैन, तर चीनमा गएका पर्यटकले पुगेको 48 घण्टाभित्र PCR टेस्ट नेगेटिभ भएको प्रमाण भने पेश गर्नुपर्नेछ। अब केही हप्ताभित्रै हङकङबाट 4 लाख मानिस मुख्य भूमि चीन प्रवेश गर्ने तयारी छ। बेइजिङ र सियामेन लगायत चीनका अन्य प्रमुख शहरहरूका लागि हङकङमा उडानको लामो लाइन रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनले नयाँ वर्षको भ्रमणको पहिलो चरण अर्थात् चुनयुनको सुरुवातमा सीमा नाका खुल्ला गरेको हो। कोरोना महामारी सुरु हुनु अघि यो अवसरमा विदेशबाट ठूलो संख्यामा चिनिया परिवार भेट्न स्वदेश फर्कन्थे, तर कोरोना महामारीका कारण झन्डै 3 वर्षदेखि रोकिएको थियो। नयाँ वर्षको उपलक्ष्यमा यस वर्ष चीनमा 2 अर्ब मानिसले आवतजावत गर्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। चीनमा अहिले पनि कोरोना संक्रमण फैलिरहेको छ। चीनले सीमा नाका खुल्ला गर्नु अघि नै अमेरिका लगायत विश्वका थुप्रै देशले चीनबाट आउनेहरूले स्वास्थ्य परीक्षण गराउनु पर्ने व्यवस्था गराइसकेका छन्। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज क्रिकेट नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले प्रारम्भिक निष्कर्ष निकालेको छ। पुसको 9 गतेदेखि सुरु भएको प्रतियोगिता सुरुवातदेखि नै बेटिङ र फिक्सिङको चर्चा समेत भएको थियो। प्रतियोगितामा देखिएका अस्वाभाविक नतिजा र केही खेलाडीको अस्वाभाविक प्रदर्शनबाट नै फिक्सिङका हल्लाहरू सुरु भएका थिए। गृहमन्त्री रवि लामिछानेले गत मङ्गलबार नेपाल T20 लिगमा भइरहेको भनिएको बेटिङ, सम्भावित फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडी खेलाएको बारेमा अनुसन्धान
अनुसन्धान गर्न सिआइबीलाई निर्देशन दिनुभएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार 3 जना नेपाली र 4 जना विदेशी खेलाडीले सफ्ट फिक्सिङ गरेको पाइएको छ। बेटिङ र फिक्सिङमा नेपाल टी20 लिगको व्यापारिक तथा रणनीतिक साझेदारी सहित सञ्चालन अधिकार पाएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सको संलग्नता भएको संकेत मिलेको सिआइबी उच्च स्रोतले जनाएको छ। बेटिङ र फिक्सिङको चर्चा धेरै हुन थालेपछि सञ्चालन अधिकार पाएको 73 का मालिक जितिन अहुवालिया गत सोमबार नै भारत पुगेका थिए। उनी भागेको भन्दै नेपाल क्रिकेट संघ क्यानले सम्झौता खारेजीको प्रक्रिया सुरु गर्ने बताएको थियो। सिआइबीले शङ्कामा रहेका खेलाडीहरूसँग बयान लिइसकेको छ। प्रतियोगिताका सुरुका केही खेलहरूमा फिक्सिङ भएको पाइए पनि धेरै हल्ला हुन थालेपछि पछिल्ला खेलहरूमा फिक्सिङ नभएको स्रोतले जनाएको छ। एउटा खेलाडीले एउटा खेलमा स्पट फिक्सिङ गरे बापत 10 लाख भन्दा कम लिने गरेको अनुसन्धानमा पाइएको जनाइएको छ। लुम्बिनी अल स्टार्स नेपाल टी20 क्रिकेट लिगको फाइनलमा पुगेको छ। आइतबार भएको क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी उपाधि नजिकै पुगेको हो। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा लुम्बिनीले दिएको 144 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 10 रन चाहिएकोमा जनकपुरले 3 रन मात्र बनायो। जनकपुरका लागि समी उल्लाह सिनवारीले 45 र पवन सर्राफले नट आउट 30 रन बनाए। बलिङतर्फ लुम्बिनीका दिपेन्द्र सिंह ऐरी, विपुल शर्मा र सागर ढकालले 2-2 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको लुम्बिनीका स्थान पाण्डेले सर्वाधिक 38 रन बनाए। जनकपुरका जितेन्द्र मुखिया, सोमपाल कामी र आसान प्रियञ्जनले 2-2 विकेट लिए। आइतबार पराजित भए पनि जनकपुरको फाइनल प्रवेशको सम्भावना भने कायमै छ। जनकपुरले अब आज हुने काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको विजेतासँग एलिमिनेटरमा खेल्नेछ। एलिमिनेटरको विजेता फाइनलमा पुग्ने जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले कस्ता बच्चालाई दादुरा लाग्न सक्छ, रोकथाम र उपचार कसरी गर्ने भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ यो भिडियो पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। दादुरा एउटा संक्रामक रोग हो जुन मिजल्स भाइरसबाट हुने गर्छ। यो रोग श्वास प्रश्वासको माध्यमबाट सर्छ। आमाबाट प्राप्त रोग प्रतिरोधात्मक क्षमताको शक्तिले शिशुहरूलाई 6 देखि 9 महिनासम्म दादुरा लाग्नबाट बचाउँदछ। दादुरा भाइरसले शरीरको बाहिरी छाला र भित्री पत्रहरूमा संक्रमण गर्छ जुन फोक्सो, आन्द्रा, भुँडी, आँखा, मुख र घाँटीमा रहेको हुन्छ। दादुराका जीवाणु भाइरसले दादुरा लागेका बेला शरीरको रोग प्रतिरोधात्मक क्षमताको शक्तिलाई हप्तौँसम्म क्षति गर्छ। यसले गर्दा बच्चामा अरू संक्रामक रोगहरू हुने सम्भावना पनि बढी हुन्छ। दादुराका खतराका चिन्ह तथा लक्षणहरू के हुन् त? उच्च ज्वरो आउनु, नाकबाट सिङ्गान बग्नु, आँखा रातो हुनु र आँखाबाट पानी बग्नु, खोकी लाग्नु, शरीरमा राता बिमिराहरू निस्कनु। यो रोग लागेमा बच्चाहरूमा कानको संक्रमण, आँखाको दृष्टि कमजोर हुने, निमोनिया हुने, इन्सेफ्लाइटिस, मस्तिष्कको संक्रमण साथै पखला, कुपोषण भई मृत्यु समेत हुने सम्भावना हुन्छ। दादुराका चिन्ह वा लक्षणहरू देखिएमा बच्चाहरूलाई तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लैजानु पर्दछ। कस्ता बच्चाहरूलाई दादुरा लाग्न सक्छ? कम तौल भएका, कुपोषण भएका, खोप नपाएका, व्यक्तिगत तथा सरसफाइमा कमी भएका, भिटामिन ए को कमी भएका, रोग फैलाउनमा दूषित वातावरण, कुपोषण तथा घनावस्तीले पनि सहायक भूमिका खेल्न सक्छ। दादुराको रोकथाम तथा उपचार कसरी गर्ने त? हाच्छिउँ गर्दा, खोक्दा नाक र मुख सफा रुमालले छोप्ने, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने, जस्तै हाच्छिउँ गरेपछि साबुन पानीले मिची हात धुने, बच्चालाई भिडभाड भएको सार्वजनिक ठाउँहरूमा नलैजाने र नपठाउने, सकेसम्म घरभित्रै राख्ने काम गरौँ। बस्ने कोठामा हावाको आवतजावत हुने र घाम आउने गरी खुल्ला राख्ने, बच्चाको वरिपरि धुम्रपान नगर्ने र अरूलाई पनि गर्न नदिने। राष्ट्रिय खोप तालिका अनुसार दादुरा विरुद्धको बच्चालाई 9 महिना र 15 महिनामा गरी 2 पटक दादुराको खोप लगाउने, रोग लागेको अवस्थामा साविकको भन्दा बढी पोषिलो खाना खुवाउने र दादुरा लाग्दा प्रतिरक्षा प्रणाली बढाउन भिटामिन ए क्याप्सुल स्वास्थ्यकर्मीको सल्लाह अनुसार खुवाउने गर्नुपर्दछ। आजको यो हेल्थ टिप्स हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रले तयार पारेको यो सामग्री हामीले प्रस्तुत गर्यौँ। दादुरा कस्ता बच्चालाई लाग्न सक्छ, रोकथाम र उपचार कसरी गर्ने भन्ने विषयवस्तु। केही दिन अगाडि मात्र दादुराका कारण बच्चाको मृत्यु भएको थियो नेपालको पश्चिमी जिल्लाहरूमा। त्यसकारण यो हेल्थ टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। कृपया सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गरेर सहयोग गरिदिनु होला है त।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।